कहिले कहिले गाउँघरतिर कस्तो भ्रान्तिपूर्ण विचार सुन्न पाइन्छ भन्दा, यदि घरका कुनै सदस्य दिवंगत हुनुभएको छ र घरमा जुठो लागेको छ भने त्यस्तो अवस्थामा भगवानको नाम जप गर्नुहुन्न, कृष्ण गोविन्द आदि नामै लिनुहुन्न भन्ने किसिमको बडा भयावह पूर्ण भ्रान्ति विशेष गरी गाउँ समाजमा एकदम सुन्न पाइन्छ। त प्रिय महानुभाव, के यो सत्य हो? घरका कोही सदस्य आफन्त दिवंगत हुनु भएर जुन 12-13 दिनको जुठो लाग्दछ, कि त्यो समयमा भगवानको पवित्र नाम लिनै नहुने हो, लिएमा नरक गइने हो जस्तो हामी गाउँघरतिर सुन्दछौँ? निश्चित रूपले होइन। यो एउटा नितान्त भ्रान्तपूर्ण विचार हो, अशास्त्रीय विचार हो र यसलाई नारकीय विचार भन्दा पनि हुन्छ। किन भन्दाखेरि शास्त्रमा स्पष्ट रूपले बताइएको छ, केवल एक शास्त्रमा मात्रै होइन, जहीँ तहीँ कुनै पनि शास्त्रमा यही कुरा बताइएको छ कि भगवानको नाम जप गर्नको लागि न स्थान विचार गरिरहनु पर्दछ, न देश विचार गरिरहनु पर्दछ, न काल परिस्थिति नै विचार गरिरहनु पर्दछ। जुनसुकै समयमा जस्तोसुकै परिस्थितिमा शौच असौच विचार नगरिकन, जुठो शुद्धि केही पनि विचार नगरिकन भगवानको पावन नामको जप र कीर्तन गर्न सकिन्छ। हरे कृष्ण आदि भगवानको पवित्र नामको कीर्तन हरदम गर्न सकिन्छ। त्यहाँ प्रमाण स्वरूप शास्त्रमा बताइएको छ, न देश नियमस्तस्मिन् काल नियमस्तथा नोक्षिष्टादौ निषेधोऽस्ति श्रीहरेर्नाम निलोब्धका चक्रायुधस्य नामानि सदा सर्वत्र कीर्तयन् न शौचं कीर्तने तस्य स पवित्र करो यतः। त शास्त्र वचनमा स्पष्ट रूपले बताइएको छ, नाम संकीर्तनका लागि कुनै पनि स्थानको पवित्रता एवं अपवित्रता तथा समय सम्बन्धी विचार गरिरहनु आवश्यक छैन। हेर्नुहोस् है, नाम संकीर्तन, नाम जप, यो हरे कृष्ण महामन्त्र, कृष्ण गोविन्द भगवानका बडा सुन्दर सुन्दर प्यारा प्यारा नामहरू छन्, अनेक नामहरू छन्। आफूलाई जुन नाम ज्यादा मनपर्छ, ज्यादा प्रिय लाग्छ, राधा राधा नाम प्रिय लाग्छ कसैलाई, हरे कृष्ण नाम प्रिय लाग्छ। चैतन्य महाप्रभुले कलिकालमा विशेष गरी हरे कृष्ण महामन्त्र एकदम तारक नाम हो, सम्पूर्ण पाप सम्पूर्ण कल्मसबाट छिटोभन्दा छिटो हामीहरूलाई तार्नेवाला हरे कृष्ण महामन्त्र हो भनेर महाप्रभुले प्रदान गर्नुभएको छ। त भगवानको नाम जप गर्नको लागि कुनै पनि स्थानको पवित्रता एवं अपवित्रता र समय सम्बन्धी विचार पुर्याइरहनु पर्दैन। यतिसम्म बताइयो, जुठो मुखले पनि भगवानको नाम ग्रहण गर्न सकिन्छ। जुठो मुखले प्रसाद लिँदैछौँ हामीले, प्रसाद लिँदा लिँदै अब मुख त जुठो हुन्छ, त जुठो मुखमा पनि भगवानको नाम लिन सकियो, हरे कृष्ण भन्न सकियो प्रसाद लिँदा लिँदै। र विशेष गरी मन्दिरहरूमा पनि यस्तो किसिमको अभ्यास छ कि प्रसाद लिँदा लिँदै को भक्तले कुनै बेला हरे कृष्ण कीर्तन गर्न थाल्नुहुन्छ, प्रसाद लिँदा लिँदै है। त जुठो मुखले पनि भगवानको नाम कीर्तन गर्न सकियो भनेर यहाँ शास्त्रमा बतायो। असौच अवस्थामा पनि नाम कीर्तन गर्न सकिन्छ, यसमा कुनै बाधा छैन। श्री भगवानको नाम परम पवित्र छ, समस्त अपवित्रतालाई पनि पवित्र गर्नेवाला श्री कृष्ण नाम सर्व अवस्थामा लिन सकिन्छ। अत हर समय हर स्थानमा श्री नाम कृष्ण नाम कीर्तनीय छ। हेर्नुहोस् है, नाम परम स्वतन्त्र हुनु हुनाले कुनै पनि विधि निषेधको अधीनमा हुनुहुन्न। नाम त परम स्वतन्त्र हुनुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ, नाम र नामिनुमा कुनै अन्तर छैन। जसरी सबैतिर भगवानको वास हुन्छ, जुनसुकै स्थानमा, चाहे शुद्ध स्थानमा अशुद्ध स्थानमा, त्यसै गरी शुद्ध अवस्था वा अशुद्ध अवस्था सम्पूर्ण अवस्थामा भगवान उपस्थित हुनुभए जसरी भगवानको नाम पनि उपस्थित हुनुहुन्छ, छेकिँदैन। यो कुरा विचार गर्नु पर्यो। त यदि गाउँघरतिर जुठो लागेको छ, परिवारमा शोक भएको छ भने पनि नाम जप गरिरहन सकिन्छ। शास्त्रमा त यतिसम्म बताइएको छ कि यदि हामी शौच गएका छौँ, मलत्याग गर्न, लघु सङ्खक गर्न, दीर्घ सङ्खक गर्न गएका छौँ भने पनि नाम निरन्तर जप्न सकिन्छ। नाम टुटाउनु नै हुन्न। विशेष यो कलिकालमा कुन बेला गएर फ्याट्ट यो शरीर ढल्छ थाहा छैन।
परीक्षित महाराज र शुकदेवजी महाराज बीचको प्रसङ्ग भागवतमा। परीक्षित महाराजले त 7 दिनसम्म निश्चित तोकिएको थियो। 7 दिनपछि तक्षक नागले उहाँको हत्या गरिदिने भनेर चाहिँ जुन श्राप मिलेको थियो, उहाँको 7 दिन त निश्चित भइसकेको थियो। तर हाम्रो लागि 7 मिनेट पनि नहुन सक्छ, 7 सेकेन्ड पनि नहुन सक्छ। अहिले यहाँ हामी सुनिरहेका छौँ, कसैले बोलिरहेछ, तुरुन्तै फ्याट्टै यो मुटुको धड्कन बन्द हुन सक्छ। ठेगान छैन, यो शरीरको के ठेगान छ? कहीँबाट फ्याट्टै लड्यो भनेदेखि, जस्तै छतमा हिँडिरहेका छौँ, छतमा हिँड्ने क्रममा छतबाट लडेर भुइँमा काँक्रो चर्किए जसरी झर्याम झुरुम चर्किएर यो शरीर एकैछिन धुलो पिठो हुन सक्दछ। के विश्वास यो शरीरको? के छ यो शरीरमा? केही छैन। चर्किने, नष्ट भएर जाने यो मांसका पिण्डहरू, रगतको यो शरीर, यसले वास्तवमा भन्नु पर्दाखेरि यो त ठिक होइन नि शरीर। त यस्तो शरीर हामीलाई प्राप्त भएको छ, अनि हामी भगवानको नाम जप गर्दैन। अहरनिश भगवानको नाम जपिरहनु पर्छ मुखमा, हरदम माला छँदा वा माला नछँदा। कहिलेकाहीँ केही भक्तहरू यस्तो प्रश्न पनि गर्ने हुन्छ कि ओहो, चर्पीमा जाँदाखेरि पनि भगवानको नाम लिन सकिन्छ, त उसो भए माला जप्न भ्याइँदैन, त चर्पीमा बसेर माला जप्दा के होला? यस्तो पनि प्रश्न गर्नुहुन्छ। प्रिय महानुभाव, निश्चित रूपले शौच गर्न जाँदाखेरि पनि नाम त जप्न सकियो, त्यसमा दोष छैन। तर पनि जुन माला गुरुद्वारा प्रदान गरिएको जुन माला छ, जपमाला, जपझोली लिएर भनेदेखि शौच गर्न जानु हुँदैन। तर मुखले भनेदेखि हरे कृष्ण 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 हरे हरे, भगवानको नाम मुखले भने निरन्तर लिन सकियो। तर माला लिएर भने जानुहुन्न, यो शास्त्रमा बताइएको छ। त प्रिय भक्त भागवत, अब हामीहरूले यो कुरा थाहा पाइसक्यौँ कि जस्तो सुकै परिस्थितिमा पनि नाम जपिरहनुपर्छ, नाम जप्नुपर्छ। नाम नजप्नु चाहिँ एकदमै अशुभ क्षण हो। जुन क्षण हामीले नाम जप गरेका छैनौँ त्यो क्षण अशुभ क्षण हो, त्यो क्षण जुठो क्षण हो भनेर बोल्नु होला। नाम जप्न थालेपछि त एकदम सुकिलो क्षण हो, एकदम सफा क्षण हो। प्रिय भक्त भागवत, त्यसै गरी आएर अन्यत्र पनि बताइएको छ कि गोकोटिदानं ग्रहणे खगस्य प्रयाग गङ्गोदक कल्पवासः यज्ञायुतं मेरु सुवर्णदानं गोविन्द कीर्तनं समं सतांसहि। बडा सुन्दर श्लोक रहेको छ शास्त्रमा, सबैले ध्यान दिएर सुनौ। सूर्यग्रहणको समयमा कोटी गाईदान, प्रयागमा गङ्गाजलमा 1 कल्पसम्म बास, गङ्गाजलभित्र गएर प्रयागमा 1 कल्पसम्म बास। अनि त्यसै गरेर अयुत यज्ञ, सुमेरु समान सुवर्णदान, यी समस्त श्री गोविन्द नामको कीर्तनको शतांश अर्थात् 16 भागको 1 भाग पनि होइनन् रे। सबैजनाले सुन्नुहोस् है, एकचोटि गोविन्द भन्दाखेरि जुन फल प्राप्त हुन्छ रे, त्यो फल कति हो रे भन्दाखेरि 1 करोड गाईदान गर्दा जुन फल पाइन्छ त्यसलाई जोडेर प्रयागमा गङ्गाजलमा 1 कल्पसम्म तपस्या गरेर बस्दा जुन फल पाइन्छ त्यसमा जोड, अयुत यज्ञ जोड, अनि त्यसै गरी सुमेरु पर्वत समान सुनदान गर्नाले पनि गोविन्द नामको कीर्तनको 16 भागको 1 भाग पनि हुँदैन रे। ल हेर्नुहोस् त, अहिले कलिकालमा मानिसहरू अनेक किसिमका अनुष्ठानहरू गर्न प्रवृत्त छन्, अनेक किसिमका पूजा आजा गर्न प्रवृत्त छन्, अनेक किसिमका दुःखद कष्टकारी विविध किसिमका तपस्याहरू गर्न व्यस्त छन्। तर शास्त्रमा बताइयो, अरे अरे यी सबै त यथार्थमा भन्नु पर्दाखेरि समयको अपव्यय मात्रै हो। कलिकालमा भगवानको नाम संकीर्तन कति शक्तिशाली छ, हामी आफैले अहिले भर्खर सुन्यौँ कि 16 भागको 1 भाग पनि होइन रे। यत्रा महान महान पुण्य कर्महरू कसले गर्न सक्छ? प्रयागमा गएर 1 कल्पसम्मको पानीमा गङ्गाजलमा तपस्या गरेर बस्न सक्छ कसैले? अहिले सक्छ? सक्दैन। 1 कल्प भने थोरै समय हो। 1 कल्प भनेको सब सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग एकचोटि फनको लगाउने समय यसलाई 1 कल्प भनिन्छ। सत्य, त्रेता, द्वापर, कली चारै युगले जब एकचोटि फनको लगाउँछन् त्यसलाई 1 कल्प भनिन्छ। त 1 कल्पसम्म कसले यस्तो किसिमको तपस्या गर्न सक्ला? सक्दैन नि। त प्रिय भक्त भागवत, करोड गाईदान गर्न अहिले कसले सक्छ? त यी यावत कुराहरूको कारणले गर्दाखेरि कलियुगमा केवल नाम संकीर्तन यतिसम्म बताइएको छ। माता पार्वती भन्नुहुन्छ, मारिचो मायजु साम
माथर्व पठ किंचन गोविन्देति हरेर नाम गेयम गायस्य नित्यशः। स्वयं पार्वतीजी स्कन्द पुराणमा उपदेश दिनुहुन्छ, वास्तवमा यी 4 वेदका ऋचाहरू पढिरहनु पर्दैन। हे वत्स, तिमी ऋग्वेद नपढ, तिमी यजुर्वेद पनि नपढ, तिमी सामवेद पनि पाठ नगर, श्रीहरिको गोविन्द नाम कीर्तन गर, तिमी नित्य गोविन्द नामको गान गर, यसद्वारा तिमीलाई सम्पूर्ण वेद पाठ गरेको फल प्राप्त हुन्छ। ल हेर्नुहोस् है, स्वयं माता पार्वतीजी उपदेश दिनुहुन्छ, केवल कृष्णको नाम लिनाले सामवेद, यजुर्वेद, अथर्ववेद आदि जति पनि वेदहरू, श्रुति, स्मृति, पुराण आदि सबै पाठ गरेको फल प्राप्त हुने रहेछ। हेर्नुहोस् है, पद्म पुराणमा पनि त्यही बताइयो, कुरुक्षेत्र कुरुक्षेत्रेण किम तस्य किम काश्य पुष्करेण वा जीवाग्रे बसते यस्य हरिरित्यक्षरद्वयम्। जसको जिब्रोमा हरि यो 2 अक्षरले बनेको नाम विराजमान छ। अब कुरुक्षेत्रसँग उसको के प्रयोजन, काशी पुष्करसँग उसको के प्रयोजन? भन्न खोजेको केलाई कुरुक्षेत्र गइरहनु, केलाई काशी पुष्कर क्षेत्र गइरहनु पर्दैन। ऊ जहाँ बस्छ त्यही नै कुरुक्षेत्र, त्यही नै काशी पुष्कर तीर्थ, सम्पूर्ण तीर्थ त्यहीँ आएर बस्दछन्। जहाँ हरिनाम कीर्तन हुन्छ, जहाँ कृष्णको नाम संकीर्तन, त्यहाँ नै सम्पूर्ण तीर्थहरू आएर बास गर्नुहुन्छ भन्यो है। हेर्नुहोस् है, तीर्थकोटि सहस्राणि तीर्थकोटि शतानि च तानि सर्वाण्यवाप्नोति विष्णुर्नामानुकीर्तनात्। ल अहिले भर्खर मैले भने जहाँ हरिको नाम कीर्तन हुन्छ त्यहाँ सम्पूर्ण तीर्थहरू आएर बास गर्नुहुन्छ, करोड करोड तीर्थहरू। हेर्नुहोस् है, अब त्यसै गरी गरुड पुराणमा पनि बताइयो, नाम्नो अस्ति यावती आसक्ति पाप निर्हरेण हरे तावत् कर्तुं न शक्नोति पातकं पातकी नरः। एकदम पापी भन्दा पनि महापापी छ अरे मानव हामीले जीवनभर यति धेरै पाप कर्म गर्यौं, जन्मेदेखि मृत्युकाल पर्यन्त, मृत्युसम्म पनि जीवनमा केवल पापै पाप मात्र भएर, कति पाप भएर गन्नै सकिन्न, गर्न सकिन्छ, जीवनमा गन्नै नसकिने पाप भएको छ भने पनि नाम नो यावती आसक्ति पाप निर्हरेण हरे, हरिको नाम कीर्तन, हरे कृष्ण महामन्त्रको कीर्तनद्वारा जीवनभर गरि नसक्ने पापबाट मुक्ति मिल्दछ, छुटकारा मिल्दछ। अब त्यो भनेर जान पाप कर्म भने गर्ने होइन। कसै कसैको मनमा यो कुबुद्धि पलाउन सक्छ, एहे हरिनाम कीर्तन गरेपछि त सम्पूर्ण पापबाट मुक्त हुन पाइने रहेछ, त्यसकारणले गर्दा अब म त धमाधम पाप कर्म गर्छु, हरिकृष्ण महामन्त्र जप्छु त भइहाल्यो, मेरो काम फत्ते, म सफल भएँ। त यसरी हुँदैन, त्यसबाट फेरि नाम अपराध लाग्न सक्छ। नाम अपराध त झन् खतरनाक हुन सक्छ। जुन दिन थाहा भयो हामीहरूलाई संसारमा पाप गर्न हुँदैन, पापको फल एक एक भोग्नुपर्छ, हरिको नाम लिनुपर्छ, धाम जानुपर्छ, राधा कृष्णको धाम भनेर जुन दिन हामीलाई गुरुको मुखारबिन्दबाट थाहा भयो, त्यस दिनबाट हामीले सम्पूर्ण पाप कर्म छोडेर भगवानको आश्रय लिनुपर्छ। किनभने पाप कर्म गरी गरी भगवानको आश्रय लिन पनि सकिन्छ, तर त्यसबाट छिटो भगवानलाई प्राप्त गर्न सकिन्न। हेर्नुहोस् है, अपराधको डर हुन्छ। त प्रिय भक्त भागवत, अब चैतन्य महाप्रभुले त नाम नामकारी बहुधा निज सर्वशक्ति स्तर्तार्पित नियमित स्मरणेन काल भन्नुभयो। नाम, भगवानको जुन नाम छ, नाममा सम्पूर्ण शक्ति समर्पित छ। नाममा यति शक्ति छ, विशेष गरी कलियुगमा यो हरे कृष्ण महामन्त्रमा यति धेरै शक्ति छ, यति धेरै शक्ति छ। जति पनि भगवानका विशिष्ट विशिष्ट नामहरू छन्, कृष्ण, गोविन्द, गोपाल, यी सम्पूर्ण नामहरूलाई एकै ठाउँमा मिलाएर वास्तवमा यो हरे कृष्ण महामन्त्रको उत्पत्ति भएको। यो हरे कृष्ण महामन्त्र वेद मन्त्र हो। वेद मन्त्र भएर पनि यो हरे कृष्ण महामन्त्र सबैले जप्न सक्ने बडा ठुलो कृपा होइन। शास्त्रमा बताएको छ वेद मन्त्र सबैले जप्न मिल्दैन, केवल ब्राह्मणहरूले मात्रै जप्न मिल्छ। तर हरे कृष्ण महामन्त्र वेद मन्त्र पनि हो र पुराण मन्त्र पनि हो। कति कृपा! कलियुगमा मैले सबैलाई उद्धार गर्नुपर्छ, जोसुकैलाई पनि। किन मैले ब्राह्मणलाई मात्रै उद्धार गर्ने, उच्च जातिलाई मात्रै? म निम्न जातिहरूलाई पनि उद्धार गर्छु, म पशु पक्षीहरूलाई पनि उद्धार गर्छु। जब चैतन्य महाप्रभु, उद्धारकर्ता त चैतन्य महाप्रभु हुनुहुन्छ नि, कलिकालमा हामी सबै पदभ्रष्ट जीवहरूलाई जब चैतन्य महाप्रभु झारीखण्डको जङ्गल भएर जाँदै हुनुहुन्थ्यो,
त्यो समयमा अब जङ्गलमा को हुन्छन्? जङ्गलमा बाघ, भालु, चितुवा, हरिण यस्ता डरलाग्दा हिंस्रक पशुहरू थिए र तिनीहरूले के गर्छन्? बाघले हिरण खान्छ, एकअर्कासँग उनीहरूको दुश्मनी हुन्छ नि। बाघको मुखमा रगत मांस लतपतिएको हुन्छ हैन। त त्यस्तो घना जङ्गलमा डरलाग्दो जङ्गलको बाटो भएर चैतन्य महाप्रभु प्रस्थान गर्दै हुनुहुन्थ्यो श्रीधाम, वृन्दावन, काशी, बनारसतिर। त त्यो समयमा के भयो भन्दाखेरि भगवानले त्यो जङ्गलका जति पनि ती प्राणीहरूलाई देख्नुभयो। ती प्राणीहरूलाई अब नाम प्रेम दिने उहाँको इच्छा जाग्यो। म यी प्राणीहरूलाई पनि हरे कृष्ण महामन्त्र दिएर प्रभु राधा कृष्णको चरण दिन चाहन्छु, प्रेमदान दिन चाहन्छु भनेर सङ्कल्प आयो। र त्यो सङ्कल्प आउन साथ उहाँले हात माथि उठाएर कीर्तन गर्न थाल्नुभयो। घना जङ्गलमा उहाँको एकजना सेवक हुनुहुन्थ्यो। सेवक त डरले पछाडि नै हट्नुभयो। ओहो, अब त्यस्तो खतरनाक जङ्गलमा त्यत्रा डरलाग्दा प्राणीहरू हुनुहुन्छ। महाप्रभु हातमाथि उठाएर चर्को स्वरले कीर्तन गरेर लाग्नुभयो। उहाँ त लुक्नुभयो सेवक, कतै बाघ भालुले मलाई आक्रमण गर्ने हुन् कि भनेर। तर हेर्दा हेर्दै के भयो भन्दाखेरि महाप्रभुको अद्भुत शक्ति ती जति पनि पशु पक्षीहरू छन् ती सम्पूर्ण पशु पक्षीहरूले मनुष्यले जसरी आफ्नो हात माथि उठाएर, मनुष्यले कसरी आफ्नो हात यसरी माथि उठाउँछ नि, सामान्यतया चौपाए पशु पक्षीहरूले, विशेष पशुहरूले आफ्नो हात माथि उठाउन सक्दैनन्, कोहीले मात्रै सक्छन्। तर यहाँ अचम्म भयो, महाप्रभुको अगाडि महाप्रभुसँग कीर्तन गर्न भनेर महाप्रभुको सङ्कीर्तनमा भाग लिन यहाँ बाघ, भालु, हरिण, खतरनाक सिंह, हात्ती पनि, जङ्गली हात्ती कति खतरनाक हुन्छन्, यिनीहरू सब हातमाथि उठाएर र यिनीहरू सबले हरे कृष्ण महामन्त्र कीर्तन गरे भनेर चैतन्य चरितामृतमा अहिले भर्खर हामीहरूले कथा सुन्यौँ, हो कि होइन? हेर्नुहोस् त, नाममा कति शक्ति कि ती सम्पूर्ण झाडीखण्डका जनावरहरूले हरे कृष्ण महामन्त्र कीर्तन गरेर ल कसैको मनमा लाग्न सक्ला होइन, यो भावुक कुरा हो। उनीहरू हातमाथि उठाएर नाचेका होलान्, त्यो नहोला भन्न सकिन्न। तर हरे कृष्ण उनीहरूले नाम लिए भनेर चाहिँ विश्वास गर्न सकिन्न। कसरी? त्यो त एउटा भावुकतामा भनेको हो शास्त्रमा भनेर भन्ने कसैको मनमा लाग्ला? होइन। यहाँ स्पष्ट कविराज गोस्वामीले बताउनु भयो, ती सम्पूर्ण प्राणीहरूले हरे कृष्ण नै बोले। बाघले घ्वार गर्न छोडेर हरे कृष्ण भन्यो। अनि ती जति पनि हात्तीले आफ्नो आवाज निकाल्न छोडेर हात्तीले पनि सुँडले हरे कृष्ण कीर्तन गर्यो। अनि त्यसै त्यो हिरणले पनि हरे कृष्ण कीर्तन, जति पनि त्यहाँ प्राणीहरू छन् ती सबैले हरे कृष्ण कीर्तन गरे भनेर भनिएको छ। महाप्रभुसँग कीर्तनमा सहभागी भए। हेर्नुहोस् त, केवल आफ्ना नवद्वीपवासी भक्तहरू, जगन्नाथवासी भक्तहरूसँग मात्रै महाप्रभुले कीर्तन गर्नु भएन, नृत्य गर्नु भएन। महाप्रभु कति दयालु हुनुहुन्छ। त यस्ता दयालु महाप्रभुलाई आजकल केही यस्ता कथित दार्शनिक विचारकहरू भगवानै होइनन् भन्दछन्। धिक्कार छ यिनी भगवान होइनन् भन्ने व्यक्तिहरूलाई। महाप्रभु जति पनि भगवत अवतारहरू हुनुहुन्छ ती सम्पूर्ण भगवत अवतारहरूमध्ये सबभन्दा दयालु कृपालु अवतार, जसले पशु पक्षीहरूलाई पनि नाम प्रेम प्रदान गर्नुभयो। अब यस्ता अवतारलाई, यस्ता करुणाका खानी, यस्ता दयाका सागर भगवानलाई यदि कसैले विश्वास गर्दैन भने धिक्कार छ, कलियुगमा त्यसको जीवन धिक्कार छ। त प्रिय भक्त भागवत, अनि ती सम्पूर्ण प्राणीहरू के गरे भन्दाखेरि बाघले आफ्नो हिंसा प्रवृत्ति भुल्यो, मैले हरिणलाई खानुपर्छ भनेर बिर्स्यो। अब त्यो हरिणलाई उसले हातमा हात, हरिणसँग अँगालो हालेर बाघ नाच्यो अरे, हरिणसँग अँगालो हालेर बाघ नाच्यो। ती विषालु सर्पहरूले पनि आफ्नो द्वेषपूर्ण भावना छोडेर त्यागेर उनीहरू पनि नाम कीर्तनमा आए, कसैलाई ठुँगेनन्। ती हात्तीहरू पनि एकदमै अरू बेला खुब रिसाएर चाहिँ रुख उखलेर चाहिँ प्रहार गर्ने हात्तीहरूले पनि अब आफ्नो वैरभाव छोडेर जङ्गल, मानौ यस्तो भयो कि शुद्ध भक्तहरूको बसोबास यही जङ्गलमा छ भन्ने भयो। आहा, हेर्नुहोस् प्रभुको नाम। त्यसैले गोलोक धाममा कसैले मलाई प्रश्न गर्नुभयो, राधा कृष्णको धाममा यी पशु पक्षीहरू हुन्छन् कि हुँदैनन्, यी बाघ भालु चितुवाहरू हुन्छन् कि हुँदैनन् भनेर कसैले मलाई प्रश्न गर्नुभयो। यथार्थमा शास्त्रमा वर्णन गरिएको छ, भगवानको धाममा सबै कुरा हुन्छ, सब प्राणी हुन्छन्। जुन प्राणीहरू यो संसारमा छन् सबै छन्। तर अचम्मको कुरा,
प्रभुको नाम प्रेमको प्रभाव कस्तो छ भन्दाखेरि धाममा त्यहाँ कुनै प्राणीलाई आक्रमण गर्दैन। भगवानको धाममा कुनै प्राणीलाई आक्रमण गर्दैन। मानव बाघले यदि हिरणलाई देख्यो भनेदेखि बाघले हिरणलाई आक्रमण गर्दैन, एकदम मिलेर बसेको हुन्छ। कसैको मनमा लाग्न सक्ला यो त बच्चाहरूको कार्टुनमा मात्रै हो, यथार्थमा होइन। तर शास्त्रको वचन सत्य हो। धाम यस्तो विचित्रको छ, प्रभुको धाम यस्तो आनन्दमय छ कि त्यहाँ कसैले कसैलाई आक्रमण गरिरहेका हुँदैनन्, कसैले कसैलाई दुःख दिइरहेका हुँदैनन्। किन दुःख दिनु पर्यो? जबकि परिपूर्णतम राधाकृष्ण हुनुहुन्छ, जसले सर्वकामना सर्व इच्छा पूर्ण गरिदिनुहुन्छ सम्पूर्ण जीवहरूलाई, परम आनन्द प्रदान गर्नुहुन्छ हैन। सबै जीवहरू प्रेममा मग्न हुन्छन्। बाघले पनि राधाकृष्णलाई प्रेम गर्छ, हरिणले पनि राधाकृष्णलाई प्रेम गर्छ। त त्यो प्रेममा सबै आबद्ध भएको कारणले गर्दाखेरि कसैले कसैलाई हानि पुर्याउँदैनन्। सबैतिर एउटा प्रेमको यस्तो वातावरण, बडा हार्मोनी भन्छ नि, मैत्री। यस्तो मैत्री यो संसारमा कदापि कल्पना पनि गर्न सकिँदैन, राधाकृष्णको धाममा मात्रै हुन्छ। यतिसम्म कि वृक्षहरू पनि राधाकृष्णको प्रेममा निमग्न हुन्छन्। ल हेर्नुहोस् है, एकचोटिको प्रसङ्ग आउँदछ शास्त्रमा, जब रासलीला भइरहेको थियो त्यस बेलामा राधाकृष्ण वृन्दावनको जङ्गलको भ्रमण गर्दै हुनुहुन्थ्यो। बडा सुन्दर, कहिले पनि जुन नडुब्ने, अर्थात् सधैँभरि जुनेली भइरहने यस्तो ठाउँ हामी कल्पना गरौँ। रासलीला स्थल यस्तो हो जहाँ सधैँभरि पूर्ण चन्द्र, संसारमा हामी पूर्ण चन्द्र महिनाको एकचोटि देख्छौँ, तर त्यहाँको पूर्ण चन्द्र आहा, प्रत्येक दिन प्रत्येक रात्रि पूर्ण चन्द्र, कति सुन्दर, कति आनन्दमय। त आकाशमा पूर्ण चन्द्र, बडा सुन्दर वृन्दावन यमुनाको तट, आहा, वर्णन गरेर साध्यै छैन। अनि यस्तो सुन्दर रात्रिमा राधाकृष्ण वृन्दावनको त्यस जङ्गलमा वृक्षहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो। वृक्षहरूसँग राधाकृष्ण दुवैले वृक्षहरूलाई, लताहरूलाई, द्रुमहरूलाई सोध्नुभयो, तिमीहरू सबलाई ठिक छ? तपाईँहरू सबलाई आनन्द छ? केही कुराको अभाव छ? कहीँ कतै दुःख छ? भनेर सबजनासँग सोध्दै हिँड्नुहुन्छ हाम्रो प्यारो राधाकृष्ण। हेर्नुहोस् है, सबजनासँग। र ती जति पनि वृक्षहरू छन् सबैले बडा आनन्दले, हे प्रभु, हे युगल सरकार, जसको सरकार नै युगल सरकार हुनुहुन्छ, के कुराको खाँचो, के कुराको आवश्यकता, कहाँबाट दुःख, कहाँबाट सुरता, कहाँबाट चिन्ता, आनन्दले यति यति भरिएका छौँ प्रभु, त्यसको वर्णन गरेर साध्यै छैन। केवल हजुरहरूको दर्शन भए पुग्छ। दर्शन सुखले सम्पूर्ण कुरा प्राप्त भएको छ भनेर सबै वृक्षहरूले, सबै द्रुमहरूले, सबै लताहरूले चाहिँ उत्तर दिए। अब कसैको मनमा यो प्रश्न उठ्न सक्छ, अरे ती रुख वृक्षहरूले कसरी उत्तर दिन सक्छन्, कसरी बोल्न सक्छन्? अरे राधाकृष्णको धाममा सम्भव छ, चिन्मय धाम हो। त्यसैले त भनियो भगवान र भगवानको राज्य, भगवानको नाम रूप गुण लीला धाम, यो भने अचिन्त्य चिज हो। हाम्रो यो भौतिक बुद्धि, भौतिक दिमाग लगायो भने त हामी कहिले पनि भगवानको भक्त बन्दैनौँ। किन भन्दा रुखसँग कुरा गरेको, रुखले उत्तर दिएको, यो सुनेपछि त निश्चित रूपले संसारी विज्ञानको पछाडि लागेका हामी धूर्त मूर्ख स्वाठेहरू हामी त्यही भन्छौँ, अरे विज्ञानले यस्तो कहाँ भन्छ, विज्ञानले मान्दैन यो कुरा है। हामी सिधै भनिदिइहाल्छौँ नि, विज्ञानले यो कुरा कहाँ मान्छ र, रुखसँग कुरा हुन्छ कहीँ भनेर हामी आइडिया लजिक दिइहाल्छौँ। तर यस्तो किसिमको लजिक राधाकृष्णको राज्यमा लाग्दैन। राधाकृष्णको राज्य बियोन्ड लजिक, बियोन्ड लजिक। त्यहाँ लजिक, इन्भेस्टिगेसन, यसले केही काम गर्दैन। त्यहाँ केवल श्रद्धा र विश्वासले मात्र काम गर्दछ। यदि कोही व्यक्तिमा भगवानप्रति श्रद्धा विश्वास छ भनेदेखि ठिक छ, श्रद्धा विश्वास छैन भने भगवत प्राप्ति करोड जन्म पनि हुँदैन। संसारमा साइन्टिस्ट बनेर बस्न त, संसारमा करोड जन्मसम्म साइन्टिस्ट बनेर बस्नु पर्यो, त्यसबाट के फाइदा भयो त? प्रिय भक्त भागवत, त्यसकारणले बताइयो भगवानको नाम संकीर्तनले हामीलाई के प्रदान गर्नुहुन्छ? प्रेम प्रदान गर्नुहुन्छ, भगवानको धाम प्रदान गर्नुहुन्छ। त्यसकारणले गर्दा रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा बडा सुन्दर उपदेश दिनुभएको छ। अत श्रीकृष्ण नामादि न भाव्यद ग्राह्यम इन्द्रियम सेवन मुखे हि जीवादो स्वयं एव स्फुरतः। अरे वैज्ञानिक भाइहरू,
अरे दार्शनिक भाइहरू, अरे विचारक भाइहरू, अरे राजनीति गर्ने भाइहरू, अब यी आफ्नो विज्ञान विचार राजनीति सबैलाई साइड लगाउनुहोस् र मुखमा हरे कृष्ण नाम जप गर्न थाल्नुहोस्। यहाँ त्यही बताइयो, अथ श्रीकृष्ण नामादि न भावेत ग्राह्यम इन्द्रियम। वास्तवमा यी जति पनि जड इन्द्रियहरू छन्, यी जड इन्द्रियहरूले कहिले पनि श्रीकृष्णको नाम रूप गुण लीला धामलाई बुझ्न सक्दैनन्। कहाँ बुझ्न सक्छन्? दिमाग फेल खाइहाल्छ नि सुनेर। अचिन्त्य चिज हो, अचिन्त्य धाम हो, अचिन्त्य नाम हो, बुझ्न सकिन्न। त के गर्नु भन्यो? आफ्नो संसारको जति पनि विद्वता, बौद्धिकता, विज्ञान, यी सबै कुरालाई साइड लगाऊ र जिब्रोमा हरे कृष्ण नाम लिन थाल। यस प्रकार जिब्रोले हरे कृष्ण नाम लिन थालेपछि त्यसपछि के हुन्छ रे? सेवनमुखे हि जिह्वादौ स्वयं एव स्फुरदः। बडा सुन्दर उपाय छ। यस प्रकार जिब्रोमा नाम नचाउनाले बिस्तारा बिस्तारा आँखा अगाडि नै यी राधा माधव नाच्नुहुन्छ भनियो। यो शास्त्रको वचन। जिब्रोले नाम जप गर्दा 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 एक दिन आँखै अगाडि राधा माधवले नाचेर लौ हेर मेरो दर्शन गर भनेर आउनुहुन्छ। यो कुरा साधक भक्तहरूको जीवनमा चरितार्थ भएको छ। अरू केही उपाय छैन। भगवानको नाम कीर्तनद्वारा भगवत दर्शन, भगवत कृपा सम्पूर्ण कुरा प्राप्त, भगवत धाम सम्पूर्ण कुरा प्राप्त हुन्छ। यसमा कसैले सन्देह शङ्का लिनुहुन्न। र विशेष गरी यस्तो किसिमको जब प्रश्न आउँदछ कि जुठो समयमा सुतक परेको बेलामा नाम जप गर्दाखेरि पाप लाग्छ भनेर यस्तो किसिमको विचार आउँछ भने यस्तो विचारलाई नसुन्दा हुन्छ। यो शास्त्र विहित विचार होइन, यो शास्त्र विपरीत विचार हो। किन भन्दा नाम सधैँभरि स्वतन्त्र, जस्तो अवस्था जस्तो समयमा पनि नामलाई निर्वाध रूपले जप गर्न सकिन्छ, निषेध छैन।